नमस्कार दर्शकहरु स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबामा दाजुभाइ दिदीबहिनीहरु जति पनि हुनुहुन्छ यहाँहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ दर्शकहरु यदि तपाई प्रेम जीवनमा हुनुहुन्छ र तपाईको प्रेम ब्रेक अप भइसकेको छ या पति पत्नी बीचमा अत्याधिक समस्या रहेको छ कति पहिले कल फोनहरु मेसेजहरु गर्नुहुन्छ कि वशीकरण कसरी गर्न सकिन्छ सजिलो विधि धेरै गाह्रो विधि हैन कि एकदमै सजिलो विधि द्वारा कसैलाई वशमा कसरी पार्न सकिन्छ भनेर धेरैले कमेन्ट कलहरु गर्नुहुन्छ आज म यसैको विषयलाई समेटेर तपाईको बीचमा अत्याधिक इजी एउटा लङबाट तपाईले दुईवटा लङबाट तीनवटा लङबाट सजिलै विशेष रूपमा कसैलाई पनि बसमा पार्न सक्नुहुन्छ र गलत प्रयोग चाहिँ भुलेर पनि नगर्नु होला गलत प्रयोग गर्दाखेरि आफूलाई हानि गर्ने गर्दछ आज मैले तपाईलाई अत्यन्त सजिलो लङबाट कसैलाई पनि वशमा राख्नको लागि वशीकरण गर्नको लागि उपाय लिएर उपस्थित भएको छु भिडियो महत्त्वपूर्ण छ दर्शकहरु कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईहरु हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुस् तपाईको जीवन सफल सुख शान्तिमय सँग बितोस् दर्शकहरु लङबाट वशीकरण अति सजिलो उपाय हो लङ एउटा तान्त्रिक उपायमा पनि आउँछ हाम्रो मसलामा पनि आउने गर्दछ यसैगरी लङबाट हामीले कसैलाई पनि सजिलै एउटा विधि द्वारा अति सजिलो उपायबाट हामीले वशमा पार्न सक्छौं तीनवटा लङलाई तपाईले सिन्दूरको डिबेमा राख्नुहोस् रुईको बत्ती बनाएर तपाईले राख्नु पर्ने हुन्छ जलाउनु पर्ने हुन्छ सिन्दूरको डिबेमा त्यो लङहरू फेरि निकालेर गिलासको पानीमा डुबाउने र एउटा मन्त्र हुन्छ मन्त्र चाहिँ पढ्ने हो अब यो कुन-कुन दिनमा गर्दा हुन्छ कति बेला गर्ने भन्ने कुराहरू धेरैका व्यक्तिहरूका मनमा जिज्ञासा रहन सक्छन् यो अत्यन्त सजिलो अत्यन्त एउटा विधि हो जसले सजिलैसँग कुनै पनि व्यक्तिलाई वशीकरण गर्न सक्नुहुन्छ भनेर मैले आज तपाईको बीचमा लिएर उपस्थित भएको छु गलत प्रयोग चाहिँ नगर्दिनु होला कसैले पनि गलत प्रयोग गर्नु भने तपाईलाई असर गर्ने गर्दछ यसले ल आउनुस् तपाईको लागि मैले विशेष रूपमा यो सजिलो विधि विधानहरू बताउँछु आज कापी कलम लिएर बस्नु होला सबैजना दर्शकहरूले तपाईले तीनवटा लङ लिनुस् अनि पहिला म धेरै उपायहरू बताउँछु है तपाईहरूलाई यो वशीकरण गर्नको लागि लङबाट अत्यन्त सजिलो उपाय हो तपाईले एउटा कटोरीमा घिउ लिनुस् मार्चिस लिनुस् एक गिलास पानी लिनुस् सिन्दूरको डिब्बी लिनुस् र शुक्रबारको दिनमा यसलाई चाहिँ सबैभन्दा राम्रो बिहानको समयमा तपाईले 3 बजे उठेर स्नान आदि गरेर ब्रह्म मुहूर्त भनिन्छ यसलाई ब्रह्म मुहूर्तमा उठेर तीनवटा लङलाई सिन्दूरको डिब्बीमा राख्नुस् धरुईको बत्ती बनाएर तपाईले बत्ती बाल्नुस् स्नान नुहाइधुवाइ गर्नुपर्ने हुन्छ त्यसपछि त्यो लङलाई सिन्दूरको डिब्बीमा फेरि निकालेर तपाईले गिलासको पानीमा डुबाइदिनुस् अनि त्यसपछि चाहिँ तपाईले एउटा मन्त्र छ ओम तत्व भार्वय नमः नमो नमः रुद्र या मोहिनी कर मै असन अनि जस व्यक्तिलाई वशीकरण गर्न चाहनुहुन्छ त्यो व्यक्तिको नाम अनि सिद्ध नमो स्वाहा मन्त्रको 11000 तपाईले जप गर्नुस् या 1100 मन्त्रको जप गर्नुपर्ने हुन्छ जप गरिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ लेकिन तपाईले त्यो लङ देरी गरिसके त्यो सिद्धि हुन्छ भन्नुस् अब त्यो शुक्रबारको दिनमा तपाईले फेरि 11 पटक त्यो मन्त्र फेरि पढ्नु होला र फेरि शुक्रबारको दिनमा त्यो लङलाई तपाईले वशीकरणमा ल्याउन सक्नुहुन्छ जुन व्यक्तिलाई तपाईले वशमा गर्ने हो त्यो व्यक्तिलाई तपाईले खानामा हालेर दिनु भए पनि यो 100 मा 100% यसमा कुनै शंका छैन कुनै दुईमत छैन यो 100 मा 100% वशमा हुन्छ यसमा विचार तपाईले शंका मान्नु काम हुन्छ कि हुँदैन भन्नु त्यो शंका गर्नै पर्दैन अर्को कुरा अगर तपाईले कुनै पनि व्यक्तिलाई यो चाहिँ गलत अब तरिकाले जुनलाई बदला लिन हुन्छ त्यस्तो गर्नु भयो भने फेरि तपाईले नराम्रो परिणाम पनि भोग्नु पर्ने अवस्था हुन्छ त्यो यो लङबाट तपाईको लागि अब विभिन्न रोगी गरिबहरुको लागि दुखीहरुको लागि अब चिसोबाट बच्नको लागि पनि हामीले उपयोग गर्न सकिन्छ एउटा त यो उपाय हो दर्शकहरु अर्को टिप्स म तपाईलाई फेरि जानकारी दिन्छु लङबाट तीव्र एकदमै छिटो भन्दा छिटो वशीकरण गर्नको लागि तपाईले लङ लिनु पर्यो लङ लिसकेपछि तपाईले चाहिँ एउटा कागती लिनुपर्ने हुन्छ कागती लिनुला कागतीमा तपाईले कमसेकम पनि 7 वटा लङ चाहिँ गाड्नु पर्ने हुन्छ या 21 वटा लङ गाड्नु पर्ने हुन्छ 7 वटा लङ गाडेसी जति पनि हुन्छ 7 वटा लङ गाड्नुस् एउटा कागती लिएर यो पनि तपाईले मंगलबार या शनिबारको दिनमा गर्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईले बिहानमा छिट्टै उठ्नुपर्छ 3 बजेको समयमा उठ्नुस् र एउटा रातो आसन बसाएर बस्नुस् या कालीको फोटो या भैरवको फोटो लिएर तपाई अगाडि बस्नुस् त्यहाँ बत्तीहरू बाल्नुस् दियोहरू बाल्नुस् है अब शनिबारको दिनमा मध्यरातिमा गर्दा पनि हुन्छ नत्र बिहान 3 बजे 4 बजे उठेर गर्दा पनि हुन्छ पूर्व दिशाको तर्फ मुख गरेर
तपाईले कागतीलाई यहाँ काट्नुस् बीचबीचमा दुईटै कागतीमा तपाईले लौङ्गा टुक्रा लगाउनुस् त्यसपछि चाहिँ आफ्नो मुठीमा लिनु होला मुठीमा लिसकेपछि तपाईले त्यो जुन व्यक्तिलाई तपाईले भस्म गर्न चाहनुहुन्छ त्यो व्यक्तिको नाम लिएर तपाईले त्यसलाई फुक मार्नुस् 21 पटक 21 पटक फुक मारिसकेपछि रविबारको दिन भोलिपल्ट बयानमा त्यसलाई चाहिँ त्यो लौङ्गालाई चाहिँ जलाउनुस् जलाइसकेपछि यसलाई चाहिँ के हुन्छ त्यसको खरानी हुन्छ र यो तीन शनिबार गर्नुपर्छ है यतिकै बसिकरण हुँदैन तीन शनिबार गर्नुपर्छ र त्यो लौङ्गालाई जलाएर प्रतिक्रिया लगातार तपाईले यसै गरि राख्नु भयो भने त्यो परिणाम तपाईलाई छिटो भन्दा छिटो मिल्छ र बसिकरण हुन्छ यो एकदमै कुनै पनि विधि गर्न नसक्नेको लागि एकदम सजिलो विधि हो र यो प्रयोग चाहिँ तपाईले अर्को चाहिँ चार लौङ्गबाट अब चार लौङ्गबाट पनि तपाईले बसिकरण गर्न सक्नुहुन्छ यो चाहिँ रविबारको दिनमा बयानमा तपाई अति छिटो उठ्नु पर्छ स्नान आदि गरेर बयानको समयमा तपाईले जहाँ तपाईको पसिना अत्यधिक यहाँ पसिना आउने ठाउँमा यहाँ पसिना आउने ठाउँमा लङ राख्नुस् लङ राखिसकेपछि त्यो लङलाई चाहिँ तपाईले पसिना आउने ठाउँमा राख्नुस् दबाउनुस् र पसिना अब जब पसिनाले पूर्ण रूपमा भिज्छ त्यसलाई सुकाउनुस् र त्यसको चूर्ण बनाउनुस् कुनै पनि प्रेम प्रेमिकालाई खुवाइदिनुस् दूधमा चियामा कुनै पनि चीजमा त्यो व्यक्ति 24 घण्टा भित्रमा तपाईको भस्म पर्छ यसमा कुनै शंकै छैन यो 100% यसले चाहिँ काम गर्दछ र यसैगरी रविबारको दिनमा है त्यो चाहिँ रविबारको दिनमा हो फेरि अरु दिनमा हुँदैन फेरि फोन गरेर सोध्नु हुन्छ यस्तैगरी कार्यस्थलमा कुनै शत्रुहरुले तपाईलाई बारबार दुःख दिएको छ भने यस्तो परेशान गरिरहेको छ अब बिजनेस व्यापारहरुमा यहाँहरुका लागि शत्रुलाई भस्म गर्नको लागि तपाईले रातो मसी लिएर तपाईले एउटा कागतीमा तीन लङ गाड्दिनुस् तीन लङ गाडिसकेपछि तपाईले चाहिँ के गर्नुपर्छ जुन व्यक्तिको नाम छ त्यो व्यक्तिलाई जुन तपाईले भस्म पार्न जानुहुन्छ त्यो व्यक्तिको नाम चाहिँ तपाईले लेख्नुहोस् अनि त्यसपछि चाहिँ त्यो लेखिसकेपछि त्यो पोटलीलाई एउटा सुन कपडामा या भोजपत्रमा त्यसलाई बाँधेर तपाईले चाहिँ के गर्नु पर्यो आफ्नो दुकानको आसपास घुमाएर त्यसलाई चाहिँ यस्तो समसान घाटमा लगाएर फाल्दिनुस् यसो गर्नाले शत्रुले तपाईलाई चाहिँ कहिले पनि दुःख दिदैन र हटेर जान्छ यो एकदम सरल उपाय र सजिलो उपाय हो एकदमै जसले गर्न नसक्ने व्यक्तिहरुको लागि हो अब तन्त्र मन्त्रको दुनियामा यो एकदमै शक्तिशाली टिप्स मानिन्छ दर्शकबिनहरु लङ तीनवटा लङले यसरी सजिलै तपाईले बस्न पार्न सक्ने विधि हो र दर्शकबिनहरु अब जस्तै तपाईको लागि मेन कुरा हो पति पत्नी बीच र कसैलाई मन पराउनु हुन्छ र विशेष गरेर तपाई विवाह गर्न चाहनुहुन्छ यस्तो व्यक्तिले मात्र प्रयोग गर्नु होला अन्य व्यक्तिहरुले यसलाई प्रयोग नगर्नु होला या आफ्नो प्रेमिका जुन जीवन साथीसँगको बारबार झगडा हुन्छ र तपाईको श्रीमान श्रीमतीको सम्बन्ध राम्रो भएन अब छुट्टिने सम्भावना आयो त्यस्तो अवस्थामा चाहिँ यहाँहरुले त्यो लङको चाहिँ विधि प्रयोग गर्न सक्नुहुन्छ अनि त्यो भुलेर पनि गलत प्रयोग नगर्नु होला भोलि आएर अप्ठ्यारो परिस्थितिहरु सम्भावनाहरु तपाईको जीवनमा पर्न सक्छन् यसकारणले गर्दाखेरि मैले तपाईलाई त्यस्ता विधिहरु नगर्नु भन्छु र यदि तपाईले जसलाई साँचो माया गर्नुहुन्छ जसलाई साथ दिन चाहनुहुन्छ जसको बारेमा तपाई भोलि जीवन सँगसँगै बिताउन चाहनुहुन्छ यस्तो व्यक्तिको साथमा मात्र यो कार्यहरु गर्दा राम्रो हुन्छ र यो एकदमै शक्तिशाली भएर जुन मैले भनेको छु यहाँहरुले गर्न सक्नुहुन्छ राधे राधे ओम नमः शिवाय